हेलो ब्यूटिफुल ब्यूटिफुल पीपल, नमस्ते, स्वागत छ तपाईलाई आजको अर्को भिडियोमा। सो आज पनि मैले तपाईहरुमा चाहिँ एउटा घरको भिडियो लिएर आउन कोसिस गरिरहेको छु हैन। आज चाहिँ हामी काठमाडौँमा आएका छौँ हैन, काठमाडौँ हैन त हो जरी। यसको बारेमा म सम्पूर्ण जानकारी चाहिँ वहाँबाट लिम। जरीबुटीमा छौँ अहिले, अब यो कति आनाको छ, के छ, बाटो घाटो, अब एभ्रिथिङ चाहिँ हाम्रो विनोद दाईबाट चाहिँ हुन्छ है। नमस्कार हजुर। नमस्ते हजुर। हाम्रो यसको लोकेसन थोरै भने न, यो चाहिँ जरीबुटी यो सिनेमा हलको पछाडि भागमा पर्छ, यो नरे फाट। हजुर हजुर। यो ठ्याक्कै चाहिँ हाम्रो यहाँ 13 फिटको सडक देख्न सक्छौँ। यहाँबाट करिब जरीबुटी चोक जानलाई त्यस्तै 500-600 मिटर जति डिस्टेन्समा पर्छ। यहाँसम्म चाहिँ 13 फिट चाहिँ हाम्रो घर चाहिँ एक्ज्याक्टली एक किस्ताभित्र चाहिँ हाम्रो चाहिँ 10 फिट हो। यो 10 फिट छ यहाँनिर हो, हामीले ढलहरू देख्न सक्छौँ। यो पिच हुँदैछ, यो पनि ढल भइसकेको छ है। यहाँसम्म चाहिँ पिच छ होइन, एक किताभित्र होइन 10 फिटको चाहिँ यहाँनिर छ होइन। अनि हाम्रो घर हल्लाइसकेको छ, अब यो एक 6 महिना जोडिन्छ यो सडक होइन। त्यहाँ यतापट्टि पनि एउटा सडक आउँदैछ होइन, मेन रोड यो कोरिडोर तल बनिसकेको छ। यहाँ अब अलिकति बाँकी छ जोड्नलाई, बन्छ छिट्टै निकट भविष्यमा। घर हाम्रो यही हो होइन, हामी हेर्न सक्छौँ। घर चाहिँ यो 3.5 तलाको 4.25 तला भनौँ न को घर हो यो। अब बाँकी म घरबाट यो एउटा पार्किङ छ, कार छ भने यहाँ 4-5 वटा 5-7 वटा मोटर बाइक हट छ। यहाँ हाम्रो एउटा इनार रहेको छ, इनारमा पानी प्रशस्त छ, यहाँ अन्त जस्तो छैन, समस्या छैन पानीको। हामी पानी पनि हेर्न सक्छौँ। यो 30 रिङको इनार हो भनेदेखि हामीसँग झन्नै 20 रिङ तपाईँको पानी छ, हामी हेर्न सक्छौँ है। 30 रिङको इनारमा झन्नै 20 रिङ चाहिँ पानी रहेको छ, पानीको समस्या छैन। अब यो पहिलो तला ग्राउन्ड फ्लोर हो, यो पार्किङ स्पेस है, यो पार्किङ स्पेस रहेको छ। अब हाम्रो यो पार्किङ स्पेस रहेको छ, फर्स्ट फ्लोरमा हामी हेर्न सक्छौँ झ्यालबोकाहरू, हामी होइन सबै काठका झ्यालबोकाहरू छन्। यो बिम, यो टप हेर्न सक्छौँ हामी होइन, यो पार्किङ स्पेसमा रहेको छ। अब यो हाम्रो पहिलो गेट, मूल गेट हो यो मूल ढोका, हामी मूल ढोकातिर जाँदैछौँ होइन, पहिलो फ्लोर ग्राउन्ड फ्लोरमा ढोका लगाउनु त हजुर। यो ढोका भयो, अब हामी यहाँ गेट अगाडिबाट चाहिँ तपाईँको यो चाहिँ भर्याङ रहेको छ, यहाँ अगाडि रिजर्भ ट्याङ्की रहेको छ होइन। यो एउटा पहिलो फ्ल्याट लेफ्ट साइडमा, गेट मूल ढोकाको लेफ्ट साइडमा पहिलो फ्ल्याटमा हामी हेर्न सक्छौँ। बिजुलीको काम चाहिँ भइसकेको छ, बिजुली जोड्ने कार्य चाहिँ भोलि मात्रै हुन्छ। हाम्रो यो सिलिङ हेर्न सक्छौँ हामी होइन, यो लिभिङ रुम हो पहिलो तलाको। अनि त्यसै गरी पहिलो तलाको बेडरुम, यो एउटा बेडरुम रहेको छ होइन, यो एउटा बेडरुम छ। त्यसै गरी एउटा यताबाट किचन रहेको छ, यो फ्ल्याट सिस्टम हामी भाडामा दिन सक्छौँ। यो किचन हो, यहाँ हाम्रो अहिले सामग्रीहरू रहेको छ, स्टोर गरेको छ अहिले। यो किचन रुम हो, यहाँ डोर सोर सबै बनिसकेको छ होइन, किचन रुम भयो। त्यसै गरी यसको किचन र लिभिङ रुमको बिहाइन्ड यहाँ चाहिँ एउटा शौचालय छ, हाम्रो यहाँ शौचालयको प्रयोग गरिएको छ। यो चाहिँ कमन शौचालय राखेको छ, धाराहरू फिटिङ गर्न बाँकी छ, धाराहरू जोडिएको छैन होइन, कमन शौचालय छ पहिलो तला। यो लेस रेन्टमा लिन सक्ने होइन। त्यसै गरी अब हामी फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरतर्फ जाँदैछौँ, हाम्रो यहाँ फिनिसिङ पनि राम्रो गरिएको रहेछ, हेर्न सक्छौँ। यो ग्रेनाइट होइन, यो ग्रेनाइटबाट चाहिँ भरेङहरूलाई राम्रोसँग ढङ्गबाट चाहिँ गरिएको छ, फिनिसिङ गरिएको छ। बिजुलीको कामहरू आज र भोलिमा सक्ने भन्ने कुरो छ। हामी यस वखत दोस्रो तलातर्फ आइपुगेका छौँ। दोस्रो तलामा हामी हेर्न सक्छौँ लिभिङ रुम, पहिलो लिभिङ रुम होइन। अब त्यसै गरी हाम्रो यो एउटा स्मल बेडरुम छ, यहाँ हाम्रो ओपन छ, यो टाइपको छ होइन। तर तिनआना कति पैसा है?
तीन सबै तीन आना जग्गा क्षेत्रफल तीन आनालाई एक दाम कम एक पैसा कम त्यसमा पनि कत्रो कस्तो राम्रोसँग बनाउनु मिल्दो रहेछ क्या नि एकदम यो स्क्वायर मिलेको अत्यन्तै राम्रो जग्गा कतै छोड्नु परेन दुईपट्टि तिनपट्टि नै जिरो जस्तै छ लगभग होइन दुईपट्टि जिरो रहेको छ त्यही त यो कतिपय मान्छेहरूले चाहिँ अब यो घर बनाउँदाखेरि डिजाइनहरूको कुरा तिनआनामा पनि घर बन्छ यस्तो यस्तो भन्दा हुन्छ नि त हजुर अनि यो तिनआनामा पनि अलिकति एक पैसा कम्ती हुनु एक पैसा त्यसमा पनि डिजाइनहरू कतिवटा रुम छ तिन चारवटा रुम यस्तो चाहिँ छ तर जग्गा चाहिँ पाउने तिनआना जग्गा चाहिँ भने जस्तो हुनु पऱ्यो क्या त्यो स्क्वायर स्क्वायर मिलेको हुनु पऱ्यो अब ट्राइङ्गल यताउति त्यस्तो खालको भयो भने त मिल्दैन नै रहेछ तर यो हेरौँ न यति थोरै जग्गामा पनि कस्तो राम्रोसँग होइन इन्जिनियर्सहरूले पनि फुल फिनिसिङ पनि गरिएको छ इन्जिनियरमा राम्रो खालको चाहिँ यो इन्जिनियरले इन्जिनियरको देन हो यो हाम्रो यहाँ एउटा तपाईँको सानो भए पनि पुऱ्याएको छ बालकनी स्मल बालकनी यो लिभिङ रुम पनि बिगै छ टु बिगै छ होइन लिभिङ रुम अब यहाँ बेडरुम छ सेकेन्ड बेडरुम यो ठुलो छ लास्ट फाइभमै छ 10x13 छ ठुलै छ यो बेड लिभिङ बेडरुम होइन लाइट्सहरू रेडी भइसकेको छ जोडिसकेको छ सिलिङ छ अब नेक्स्ट यही तलामा पनि फ्लाइट नै मिलेको छ तिन हिसाबले हामीले चाहिँ किचनको व्यवस्थापन गरिएको छ यहाँ पनि किचन रहेको छ दोस्रो तलामा पनि हाम्रो किचनको व्यवस्था छ सेम तलको जे हो सेम यही छ यसमा पनि फेसिलिटिज हामी हेर्न सक्छौँ देख्न सक्छौँ धाराहरू जोड्न बाँकी छ बत्ती बिजुली सप्लाई गर्न बाँकी छ अब यहाँ हामी यो पनि सेम भित्रो पहिले तलाकै यहाँ पनि शौचालय रहेको छ प्रत्येक तलामा हामी हेर्न सक्छौँ यहाँ शौचालयमा धाराहरू जोड्न बाँकी रहेको छ होइन हाम्रो यहाँ चाहिँ के अरे यो हाम्रो आज गरेको गाउँ यो उसमै आउँछ अहिले बस्ने पत्रिका पढेर बस्ने स्टाइलकै बस्छ यसमा धाराहरू सबले जोड्न लागेको छ अब यो लिभिङ रुम हामी हेरिहाल्यौँ अब हामी यो पनि छ यो अघि पछि हामी बेडरुम यो बेडरुम स्मल बेडरुम अघि छिरे बिग बेडरुम तिनवटा एन्ड बिग लिभिङ रुम अनि किचनको पनि प्रत्येक तलामा फेसिलिटी रहेको छ है अब हामी यहाँबाट दोस्रो तलाबाट हामी निस्किँदैछौँ निस्क्यौँ अब तेस्रो तलातर्फ हामी निरन्तर जाँदैछौँ है यहाँ हाम्रो फिनिसिङ हेर्नुहोस् यो कुर्ती कलर अत्यन्तै महँगो छ खर्चालु छ यो घर थोरै जग्गामा भने तापनि सबै कुरो फेसिलिटिज रहेको छ यो तेस्रो तेस्रो तल्लाको इन्भाइरोमेन्ट हामी फेरि कुनै हेर्छौँ यहाँ अलिकति फोहोर छ सफाइ गर्नुपर्ने छ अब यो सिलिङ हेर्न सक्छौँ हामी यो लिभिङ रुमको पहिलो रुम सिलिङ त्यसै गरी दोस्रो रुम बेडरुम स्मल बेडरुम सेम कन्टिन्यू तलको चाहिँ सेम त्यसै गरी हामी लिभिङ रुम पनि फर्क्यौँ यहाँबाट तपाईँको चाहिँ बाल्कनी रहेको छ होइन अब त्यसै गरी यो बिग टु बिग बेडरुम रहेको छ सिलिङ हामी हेर्न सक्छौँ बिजुली सबै कुरो जडित छ यहाँ लाइट्सहरू पनि छ सबै कुरो छ हाम्रो यहाँ राम्रो छ फिनिसिङ अब कामकै दौरानमा हामी छौँ अब यहाँ चाहिँ किचन रहेको छैन यो तेस्रो तलामा चाहिँ किचन छैन यो चाहिँ दुईटै बेडरुम छ एउटा लिभिङ रुम छ एउटा शौचालय अब यतापट्टि सेम सौन्दर्य छ यसमा सामग्री इम्पोर्टेन्ट सामग्रीहरू राखिएको छ ताला लगाइएको छ फेरि पछि हामी हेर्न सक्छौँ अब यहाँबाट अर्थात् चौथो तलातर्फ अन्तिम तलातर्फ हामी जाँदैछौँ है तेस्रोमा हाम्रो किचन रह्यो पहिलो र दोस्रोमा किचन रह्यो अब हाम्रो चौथोमा चाहिँ छ किचनको व्यवस्था रहेको छ यो विदेशी स्टाइलको अलिक ओपन किचन छ यहाँ डाइनिङ रुम यहाँ डाइनिङ हल र डाइनिङ हल ओपन हाम्रो किचन यो छ फुल सेफ्टी छ यहाँ अब हाम्रो यहाँ बस्न यहाँ केही बाँकी छ धुवादानीहरू राख्न बाँकी छ यहाँ ह्यान्ड वासदेखि लिएर
डिशेस वासिंग गरी प्लेस हो हाम्रो यहाँ घरहरू सबै छ हामीसँग सबै छ यो काम भइसकेको छ कामहरू भइसकेका छन् अब एउटा यहाँ जोडी हुन्छ यहाँ एउटा भाँडारी मिसिन बस्छ यो ओपन छ यो पुरै प्लेस यो डाइनिङ रुम रहेको छ यो ओपन रुम पहिला अघिल्लो लिभिङ रुममा युज हुन्थ्यो भने अब यो डाइनिङ रुममा युज गर्ने त्यो किचन र यो चाहिँ ओपन विदेशमा जस्तै यहाँ चाहिँ बैठक मिटिङ हल बैठक मिटिङ गर्ने र किचनमा पकाएर ल्याएको चिजहरू बसेर यहाँ पनि खान सकियो डाइनिङ हलमा पनि खान सकियो कुनै भोज पार्टी वर्तमान भोजमा चाहिँ आफन्तहरू रिश्तेदारहरू धेरै धेरै परिवार फ्यामिलीहरू आउँदाखेरि यो ओपन प्लेसलाई उपयोग गर्न सकिन्छ अब यहाँ चाहिँ हाम्रो संस्थालाई यो अलिक डिफ्रेन्ट प्रकारको छ यहाँ ह्यान्ड वास लगाउँछ है ह्यान्ड वास गर्ने बस्ने अब यहाँ पनि पत्रिका पढेर बस्ने चाहिँ शौचालय रहन्छ यहाँ अब तपाईँको चाहिँ सावर होइन नि यहाँ रहन्छ सावर धारा पानीहरू यहाँ छन् यति नै हो यो घरको अहिलेसम्मको तेस्रो तल्ला अर्थात् चौथो तल्ला अब यहाँ चाहिँ केही कामहरू बाँकी छ यहाँ टेम्पल बस्छ मन्दिरको लागि अहिले बिजुलीको कामहरू हुँदैछ तीव्र गतिमा यहाँ के पेन्टिङको अलि एक्स्ट्रा के अर्को पेन्टिङ गरेर भनेर यहाँ अधुरो छोडिएको छ अब यहाँ हामी यो 3.5 तल्ला पौने 4 तल्लाको यो हाम्रो बाल्कनी खाली स्पेस कौशी यो रहेको छ यो बागमती यो के यो भन्छ मनरा कोरिडोर त्यहाँ अगाडिसम्म देख्न सक्छौँ अहिले हामी माथिबाट टपबाट देखाउँछौँ त्यहाँ अगाडि छेउसम्म चाहिँ आइसकेको छ कोरिडोर यहाँ सबै मक्कलहरू हालिसकेको छ कोरिडोरको तयारी अन्तिम तयारीमा छ यो कोरिडोर चाहिँ सिधै कहाँ जान्छ पेप्सी कोलामा गएर सकिन्छ यो बजेट परिसकेको छ 33 करोड त्यो बजेटले यो चाहिँ सडक कोरिडोरको सडक चाहिँ निर्माण कति फिटको हुने सडक कति फिटको हुन्छ दुई लाइनको हुन्छ यहाँ लाइनको हुन्छ हजुर यहीँ पनि यो दुई लाइनको यो इनारसम्म आइपुग्छ उहाँ यहाँ इनारसम्म हजुर हाम्रो यो चौथो किता पर्छ कोरिडोरदेखि चौथो कितामा पर्छौँ हामी ए ओके सो त्यहाँसम्म चाहिँ बजेट परिसक्यो यो रोड बन्न लाग्छ परिसक्यो 33 करोडको बजेट छ यो तपाईँको यहाँ तल बालकुमारीको त्यो कोरिडोर यतापट्टि भित्री कोरिडोरदेखि तपाईँको पेप्सी कोलासम्मको लागि यो 33 करोड कि 33 अर्ब समथिङको बजेट छ यसमा ठुलो बजेट छ यो काम तीव्र गतिमा हुनेवालामा छ अब यो वर्षको हुन्छ अथवा नेक्स्ट इयर हुन्छ मक्कलहरू सबै हालिसकेको छ मक्कलहरू पनि भइसक्यो काम भइसकेको छ पोइन्ट पोइन्टमा हेर्नुहोस् न मक्कलहरू छ ठुलो ढल छ यो मान्छे हिँड्ने खालको ढल हो यो मान्छे हिँड्ने माथि माथि रोड बन्नेवालामा होइन तल मान्छे हिँड्नै मिल्ने ढल हो यो ठुलो आकारको अब यो हाम्रो कौशीको बार यस्तो छ आवरण यो अन्तिम तलाको यो एल्युमिनियमबाट चाहिँ यो होइन अहिलेको यो लेटेस्ट टेक्नोलोजीबाट एल्युमिनियमबाट चाहिँ हामीले गरेका छौँ अब हामी अन्तिम अर्थात् टप फ्लोरमा हामी जाँदैछौँ अन्तिम अर्थात् टप फ्लोरमा हामी प्रस्थान गर्छौँ कन्टिन्यू अब हाम्रो यस्तो छ भर्याङ यो टाइपको छ गोल भर्याङ अब हामी यहाँको इन्भाइरोमेन्ट हामी देख्न सक्छौँ यो वरिपरि हामी हेर्नुहोस् यो बालकुमारीको पुल हो हामी भक्तपुर बासिन्दाहरू तपाईँको चाहिँ काठमाडौँ सुचल्न पऱ्यो भने त्यो पुल आँखा हस्पिटल युज गर्छौँ आँखा हस्पिटलको किनारामा रहेको त्यो पुल युज गर्छौँ ए आँखा हस्पिटल है हजुर यो नरेफाँटको आँखा हस्पिटल त्यही नै हो सबैभन्दा ठुलो हस्पिटल हो यो पल्लो कोरिडोर हेर्न सक्छौँ भक्तपुर जिल्लाको कोरिडोर अब यो काठमाडौँ जिल्लाको कोरिडोर छ पल्लोपट्टिको त्यो कति फिटको छ त्यो बाटो त्यो दुई लाइनै हो त्यो तकरिबन 8 मिटरको हुनुपर्छ 24 फिटको त्यो छ फेरि यतापट्टि नै आउनु सेम हो सेम बन्दैछ त्यहाँ बनिसकेको छ त्यहाँसम्म बनिसकेको छ त्यहाँ बनिसक्यो हजुर त्यहाँसम्म त तपाईँको उहाँ उसा पुग्ने बाटो छ त ऊ त्यो गाडी गोदावरी गोदावरीको छेउसम्म सब बनिसकेको छ गाडी आइरहेको छ ऊ त्यो होइन पिकअप आइरहेको छ त्यो कोरिडोरै हो ए कार आइरहेको छ ट्याक्सी अब यो चाहिँ हाम्रो फिल्म मुभी थिएटरको अपोजिट जलीबुटी एयरपोर्ट प्लेन फ्लाइट पनि उड्यो हामी एकदम नजिक छौँ नियरली बाई एयरपोर्ट कतार यो एयरवेज उड्यो है यो हाम्रो हजार हजार लिटरको दुइटा ट्याङ्कीको लागि हाम्रो स्पेस रहिरहेको छ बनाइसक्यो हाम्रो स्ट्रक्चर र ट्याङ्की आउँदैछ पानीको यहाँ एउटा यो सोलरको लागि छ होइन यो चाहिँ तपाईँको धारा पानी पिउने पानीको लागि
यो ट्याङ्कीको व्यवस्थापन रहेको छ सेम यो जस्तै हुन्छ यो अगाडिको जस्तै यही दुईवटा घरहरूमा छ तपाईँ गोदावरी जाने कि के भन्दै हुनुहुन्थ्यो त्यहाँबाट तपाईँको चाहिँ अब सर्टकट गोदावरीतिर जाने उता इमाडोल जाने टिकाथली जाने यो कोरिडोर हाई ऊ हो नि त त्यहाँबाट यो कोरिडोर त हामी भक्तपुरबाट आउँदा काठमाडौँबाट आउँदा हामी मेन रोड रिङ रोडबाट चाहिँ सिटोल्नलाई जाम हुने समस्याले गर्दा यो कोरिडोर अत्यन्तै उपयोगी हुन्छ भोलिको दिनमा भन्न खोजे मात्रै हो अहिले यो दुइटा ट्याङ्की आउँछ हाम्रो बाँकी छ पानी प्लम्बिङ हुन बाँकी छ अब हाइवे उयो हो नि त यहाँ त त्यही हो त्यहाँ हाइवे हेर्न सक्छौँ जुम गर्नु होला यो जडीबुटीको पुल यही हो भक्तपुर र जडीबुटीको यो बोर्डर पुल हामी यहाँ देख्न सक्छौँ गाडी घुइँचो भइरहेछ जाम भइरहेछ सबै जाम भएको कारणले मान्छेहरूले कोरिडोर प्रयोग गरिरहेको छ त्यो पारिपट्टि पारिपट्टि हाम्रो कोरिडोर हामी हेर्न सक्छौँ अब यो त्यो तपाईँको उज्यालोको लागि शौचालय र तपाईँको किचन रुमको उज्यालोको लागि प्रकाशको लागि हामीले यो छ यो व्यवस्था गरेको छौँ छुट्टै हाम्रै जग्गा हो यो यो अस्थायी ट्याङ्की हो यो अहिले हामीले काम गर्नको लागि प्रयोग राखेको हो यो अस्थायी ट्याङ्की हो यो पछि तपाईँले यो टपमा अलिकति छानो छानो हालेर खाजा साजा खाने भोज भतेर गर्ने पार्टी युज गर्नलाई यो डाइनिङ टेबल बनाइदिएको हामीले सजावटको लागि राम्रो हुन्छ होइन यो हाम्रो कम्पाउन्ड एरिया हो अब यसरी वरिपरि अब यो फिल्म मुभी थिएटर यतापट्टि पर्छ अगाडिपट्टि अब यही नै हो अहिलेको यसको विशेषता यो रेलिङ हेर्नुहोस् टपको यही नै हो विशेषता यो पूर्व पऱ्यो पूर्व मोडा हाम्रो अहिले घर दक्षिण मोडा फर्कियो दक्षिणपट्टि दक्षिण मोडाको होइन हजुर दक्षिण मोडाको पाउने तिन आना क्षेत्रफलमा फैलिएको घर हो यो अहिले एक किताभित्र 13 फिटे बाटोबाट एक किताभित्र 10 फिटे बाटोमा पर्छ यहाँसम्म चाहिँ 13 फिटे छ हजुर एक यहाँबाट चाहिँ 10 फिटको छ अनि त्यहाँ अब मेन 30 फिट मेन आउनला छ त्यस्तो छ त्यो भयो अब यो पाउने तिन आनामा बनेको छ भने दक्षिण मोडा छ पाउने चार तला अर्थात् 3.5 तला नक्सा पास 4.5 तला छ हाम्रो यो 3.5 तलाको पाउने 4 तलाको घर हो जसमध्ये यसमा पहिलो तलामा 3 रुम रहेको छ दोस्रो तलामा 4 रहेको छ तेस्रो तलामा 4 रहेको छ अन्तिम तलामा 3 रहेको छ ओपन छ आफ्नै प्रयोजनको लागि ओपन खालका 2 रुम 3 रुम ओपन छ एक आपसमा समन्वय गरेको जोडिएका छन् पहिलो तलामा एउटा पार्किङ गाडी पार्किङ रहेको छ भने मोटरबाइक 3 देखि 4 मोटरबाइक पार्किङ स्पेस रहेको छ अब त पुरै मैले घरको बारेमा तपाईँहरूलाई डिटेल त जानकारी दिनै सकेँ अब तपाईँलाई लागिरहेको होला यो घरको प्राइस चाहिँ कति हो भनेर म यो प्राइस भन्न गइरहेको छु यो चाहिँ यहाँ सरदर अब प्रति आना घडेरी 50-55 लाख रुपियाँ रहेको छ भनेदेखि पाउने 3 आना क्षेत्रफलमा मैले अघि नै भनिसकेँ हजुरहरूलाई पाउने 3 आना क्षेत्रफलमा लगभग 4.25 तलाको घर हो यो दक्षिण फर्किएको होइन यो घरको प्राइस चाहिँ भन्नुहुन्छ भने 2.55 करोड रुपियाँ राखिएको छ होइन अब तपाईँ हाम्रो आरोमिक्स युट्युब च्यानल हेरेर किन्न आउँदै हुनुहुन्छ भने तपाईँलाई केही विशेष सहुलियतको व्यवस्था पनि गरिएको छ अब यो यति भन्दै मेरो छोटो कुराकानी म अन्त्य गर्न चाहन्छु हस् नमस्कार ओके सो थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो है आजको भिडियो पनि राम्रो लाग्यो लोकेसन त एकदम सेन्टरमा छ सेन्टरमा होइन प्राइस 2.55 करोड भनेर भन्नुभएको छ सब यहाँको अगाडि पछाडि माथि मुनि सबको भिडियो मैले बनाइ नै हालेँ सो आजलाई नमस्ते थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो ओके यो घरको चाहिँ हामी होइन बाटो देखाउन लागिरहेका छौँ अब यो यहाँबाट चाहिँ मेन बाटो कस्तो रहेको छ भन्ने कुरा अब हामीले थाहा नै भइहाल्यो यहाँसम्म चाहिँ 13 फिट भनेर यहाँसम्म 13 फिट त्यसपछि चाहिँ 10 फिट भनेको छ अब जम यहाँबाट चाहिँ पिच छ ठ्याक्कै अनि हाम्रो घर चाहिँ यहाँ अगाडि है एक किताभित्र ओ यस्तो चाहिँ यस्तो पिच छ है ढल पानी सुविधा छ ढल पानी त अब त्यो अघि नै भनिहाल्यौँ तर पिच बाटो चाहिँ यस्तो खालको छ ढलको सुविधा रहेको छ ढलको पनि छ होइन बाटो चाहिँ यो कति 13 फिट हो त 13 फिट 16 फिट भन्छ नि अब 13 फिटको नक्सामा 13 फिट छ त्यो फिल्डमा चाहिँ 16 फिट छ अरे यो फुटसल है कुन चाहिँ यो फुटसल यहीँनिर फुटसल पनि रहेछ हेर्नुहोस् हाम्रो घर चाहिँ यहाँबाट भित्र हो अनि 2 किटाभित्र छ अगाडिपट्टि चाहिँ फुटचल छ है जडीबुटी बजार हो तरकारी बजार यो तरकारी बजार तरकारी बजार जडीबुटी सुन्दैन होला अब सुन्नुभयो भने यो चाहिँ तरकारी बजार हो हावाले अब
तरकारी बजार बजार चोक जरीबुटी ट्राफिक चौक यहाँ भैया पुल ट्राफिक लेंगे लगे सो दुई मिनट लगे क्या हमी ठैक्क यहाँ आईपुग्न लाइपुगे अब ते दुई मिनट में घर बड़ ठैक्क यहाँ आईपुग् हाई तो नमस्ते फर टुडे थैंक यू सो मच फर वॉचिंग द वीडियो हेलो ब्यूटिफुल पीपल्स नमस्ते अगेन तपाईले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो धन्यवाद।